दर्शक महानुभवहरू नमस्कार तपाईँहरूमा छुट्टो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला केही सल्लाह र सुझाव भई कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभवहरू आजका पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शक भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जिबी राई गृहमन्त्री रवि लामी छानेको सम्पर्कमा रहेको निकै ठुलो खुलासा गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामी छानेलाई सांसदीय समितिको छानबिन समितिमा अबको बहस गर्ने चेतावनी दिएका छन् यसैबीच प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा मे गृहमन्त्री रवि बिलामी छानेमाथि सांसदीय छानबिन समितिको विकल्प नरहेको ले बताएका हुन् सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू पनि संलग्न भएको विषय बाहिर आएको बताउँदै आम जनताको असी करोड रकम हिनामिना गरेको समेत, उले गरे को समेत उनले बताएका हुन् यसैबिच साथी महामन्त्री विश्वप्रकाश शर्माले जिबी राईलाई नेपाल ल्याउन ढिलाइ गरेको आरोप समेत लगाउँदै उनले राई गृह गृहमन्त्री रविलामी छानेको सम्पर्कमा रहेको समेत डरलाग्दो खुलासा गरेका छन् उनले भने राई मलेसियामा छन् दुनियाँमा दुनियाँलाई थाहा छ मलेसियाको कानुन पनि हेर्नुहोला जिबी राईलाई ल्याउने कुरामा के कुराले ढिलाइ भयो मैले आरोप लगायो नभनौँ तर हामीले अनुसार गृहमन्त्रीको सम्पर्कमा हुनुहुन्छ उनले बताएका चेता डाक्टर स्वर्णिम वाग्ले प्रस्ताव राख्दै आरोप लाग्न साथ सांसदबाट पनि राजीनामा दिने सर्वदलीय बैठक तथा सहमति गरौँ भनेका छन् दर्शक महानुभाव राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद डाक्टर स्वर्डिम वाग्लेले आरोप लाग्न साथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न सांसदीय सर्वदलीय सहमति गर्न प्रस्ताव गरेका छन् बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद सोडिम वाग्ले सहकारी प्रकरणको सम्बन्धमा गृह मन्त्री रवि लामी छानेले रोस्टममा उभिएर बोल्न नदिएर निषेध गरिएको उनले बताएका छन् उनले यस प्रकरणको अस असहिष्णुता र अनुवाद अनुबार दत्त कहाँबाट आयो भनी प्रश्न समेत गरेका छन् उनले भने उनले आरोप लाग्नसाथ मन्त्रीबाट मात्रै होइन सांसदबाट पनि राजीनामा गर्ने गरी सर्वदलीय सहमति प्रस्ताव पेश गरौँ उनले पेश समेत गर्दै उनले आरोप लाग्न साथ र जारी पर्नसाथ राजीनामा दिने र रा संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्न अन्य दल तयार भए राष्ट्रपा पनि तयार रहेको ताएका छन् यसैबीच उनले भने प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ शालीन प्रतिरोध शालीन प्रतिवाद सांसदीय व्यवस्थामा प्रतिपक्षी सेवा धर्म नै हो उनले भने त्यसैलाई त्यसैलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौ सम्पूर्ण प्रतिपक्षीहरूले अर्थ अर्थमन्त्रीको राजीनामा राजीनामा माग्दाखेरि हामी समयमित भएका थियौँ हामी रोकिएका थियौँ हामीले भने अर्थमन्त्रीको पहिला कुरा सुन्नु पर्दछ उनलाई स्पष्टीकरणको मौका दिनुपर्दछ अनागृत व्यक्तिको प्रवेशद्वारा ट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उनको कुरा सुन्नुपर्दछ आज गृहमन्त्रीले तपाईँहरूले यति धेरै अपेक्षा लगाउनु भएको छ यही हलभित्र म रोस्टममा उभिएर जवाब दिन चाहन्छु चाहन्छु भन्दाखेरि तपाईँहरूले उनलाई निषेध यो असै सुड सुट भएको छ यो अनुदारवाद कहाँबाट आयो उनले प्रश्न गरिदियो भने यस्तो सांस्कृतिक हामी बचाउन खोजेका छौँ यो असाध्यै चिन्ताजनक भएको उनले बताएका छन् संसदीय छानबिन समिति बनाउन आपत्ति होइन कस्तो नजरे स्थापित गर्न गइरहेका छौँ बारे चिन्ता चा। गर्नुपर्दछ चिन्ता गर्नुपर्ने हुँदछ सर्वदलीय सहमति गरौँ आरोप लाग्न साथ सबैले राजीनामा गरौँ मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौं र आरोप लाग्यो जारी पर्यो भने राजिनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्ने तयार हो उसले प्रश्न गरेका छन् सर्वदलीय सहमति गरौँ यो हो भने पहिलो न हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन् बाहिर अनुसन्धान प्रभावित गरिने राज्यका निकायहरूमा आस आश, आश्वि अविश्वास गरिने कुरालाई संसदभित्रै प्रवेश गऱ्यौँ भने त सुनदेखि वाइट बडीसम्म टिकापुरदेखि बाल मन्दिरसम्म शरणार्थी काण्डदेखि टेरामसम्म मन्त्री मनी लन्ड श्रीदेखि कर छलीसम्म झन्डा लाउँदै अख्तियार धाएको कुराले देखि लिएर भ्रष्टाचारमा प्रमाणित नेताहरूलाई सरकारी खर्चमा सालिक बनाइएका कुरासम्म पनि त प्रवेश हुन्छ होला नि त उनले बताएका छन् उनले गृहमन्त्री रवि लामी छानेले सांसदमा बोल्न दिएर उनको कुरा सुन्नुपर्ने बताएका छन् उनले गृहमन्त्रीको जवाफले चित्त नबुझे सांसदको सम्बन्धित समयमित समितिमा अथवा सांसदीय छानबिन समितिमा जान सकिने बताएका छन् दर्शक बिनी सिमित तथा इलाम क्षेत्र नम्बर दुईमा हुने आसन्न उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले उम्मेद्वार नदिने भएको छ सत्तारूढ दल नेकपा एमालेसँग सहमति गरेर माओवादी केन्द्रले इलाममा उम्मेदवारी नदिने भएको हो इलामबाट उम्मेद्वारीको रूपमा सिफारिश भएका धीरेन्द्र शर्मा रमणले इलाम नेकपा इलाममा नेकपा एमालेलाई छाडेर बजाङको प्रदेशसभा माओवादीले पाउने सहमति भएको बताएका यसअघि माओवादी केन्द्र इलामले एकल रूपमा वीरेन्द्र शर्मालाई उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो शर्मा उम्मेद्वार सिफारिस भएपछि माओवादी केन्द्रले ओडा स्तरमा छलफल सुरु गरिसकेको थियो यसैबिच माओवादी केन्द्रले गत दुई हजार उना असीको प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनमा इलाम क्षेत्र नम्बर दुईमा समानुपातिकतर्फ पाँच हजार एक सय त्रिपन्न मत पाएको थियो इलाममा नेकपा एमाले स्वर्गीय सुभाषचन्द्र नेवाङका छोरा सुवाङलाई उम्मेद्वार बनाएको छ इलाम र बजाङ आगामी वैशाख पन्ध्र गति हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आगामी चैत चौबिस गति उम्मेदवारी दर्ताको समय तोकेको हो दर्शिले शिविर क्षेता नागरिक उन्मुक्ति पार्टीभित्र शक्ति सङ्घर्ष चुलिएको छ विश्वासको मतका लागि दुई थरी हिप जारी गरिएको छ सुदूरपश्चिम सरकारलाई विश्वासको मत, दिनी वा दिनी मने को को मत दिने वा नदिने भन्ने बारे नागरिक उन्मुक्ति पार्टीमा दुई थरी हेप जारी भएका छन् अध्यक्ष रञ्जिता सुरेशले काङ्ग्रेस नेतृत्वको सरकारको नेतृत्व गरिरहेका कमल बहादुर शाहलाई विश्वासको मत नदिने हेप लगाएकी छिन् भने सुदूरपश्चिम सांसदीय दलका प्रमुख सचेतक खोसिराम चौधरीले पक्षमा मतदान गर्न हेप जारी गरेका छन् यसअघि नै आज अध्यक्ष रञ्जिता सुरेशले समानुपातिक सांसद एवं प्रदेश प्रदेश सरकारकै कृषि राज्य मन्त्री इन्द्रिया गिरीलाई पार्टीको निर्देशन नमानेको भन्दै पदमुक्त गरी प्रदेश सभा सचिवालयमा पत्र पठाएकी छन् गिरी रेशमलाल चौधरी पक्षकी हुन् भने यस विषयमा नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलको नेता घनश्याम चौधरीले अध्यक्षलाई कारवाही गर्ने अधिकार नभएको बताएका छन् उनले आफू दलको नेता नभएकाले आफूलाई जानकारी बिना कारवाही गर्ने अधिकार अध्यक्षलाई नभएकोले बताएका छन् यता सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले कारवाही गरेको पत्र प्रदेश सभा सचिवालयमा पुगेको बताउँदै अध्यक्ष अध्ययनपछि मात्र निर्णय हुने बताएका छन् उनी भने पत्र आएको छ यस सम्बन्धी अध्ययन गर्न पन्ध्र दिनसम्मको समय हुन्छ हेरौँ के हुन्छ अहिले हतार छैन मुख्यमन्त्री साईले भोलि विश्वासको मत लिँदैछ यसका लागि उनी अन्तिम तयारीमा जुटेका हुन् उनले भलि विश्वासको मत लिने भए तापनि कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएका छन् बुधबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन् यसअघि मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो सत्ता गठबन्धनमा भएको राजनीतिक सहमति अनुसार मुख्यमन्त्रीले राजीनामा दिएका हुन् कर्णाली प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री पाउने सहमति सत्ता गठनमा छ केन्द्रमा भएको सहमति माओवादी केन्द्रबाट मुख्यमन्त्री रहेका शर्मा लगायतले कार्यान्वयन गर्न मानेका थिएनन् लामो छलफलपछि उनी राजीनामा दिन तयार भएका हुन् मुख्यमन्त्री शर्मा दुई हजार उना असी पुताइस गते बुधबार कर्णालीको तेस्रो मुख्यमन्त्री बनेका थिए शर्माले राजीनामा दिएसँगै नेकपा एमाले सांसदीय दलका नेता एमलाल कडेलको कुण नेतृत्वको कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ अघि अघिल्लै प्रदेशसभाको कार्यकालमा मुख्यमन्त्री हुने उनको जमरको निकपा एमालेमा आएको विभाजनका कारण सम्भव भएको थियो दुई हजार उना उनाअसीको निर्वाचन लगत्तै फेरि उनले मुख्यमन्त्री हुने कोसिस गरे तर दुई हजार उनाअसी पु दश गति बनेको एमाले माओवादी गठबन्धनमा भागभण्डा हुँदा पनि उनले अवसर पाएनन् कर्णालीमा एमालेका बलिया नेता कडेलको अब भने भाग्य खुलेको छ दुई हजार चौहत्तर दुई हजार उनाअसी सालमा दुई पटक प्रदेशको चुनाव जुटेका अब उनी कर्णालीको मुख्यमन्त्री बन्ने पक्का भएको छ दुई हजार उनाअसीको का का निर्वाचनपछि काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण भत्किएर प्रधानमन्त्री प्रचण्ड बनेका थिए त्यति बेला पनि उनी त्रीको दौडमा रहेका थिए यसै बिच यता राष्ट्रिय सभाको उपाध्यक्षमा सत्ता गठबन्धनमा आबद्ध नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले हानथाप गरेका छन् दर्शक पनि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चैत्र अट्ठाइस गतेका लागि उपाध्यक्षको निर्वाचनको मिति तोकिसोकेका छन् माओवादीबाट उपाध्यक्ष बनेकी उर्मिला अर्यालले राजीनामा दिएपछि नयाँ उपाध्यक्ष निर्वाचन प्रक्रिया अगाडि बढेको हो अध्यक्षमा माओवादीकै दाहाल निर्वाचित भएपछि अर्यालले बाध्य भएर राजीनामा बुझाएकी थिइन् आजको बसेको राष्ट्रिय सभाको बैठकमा नियमवली भमझिम सङ्घीय सांसदका सचिव पद्मप्रसाद पाण्डेलाई निर्वाचनको सम्बन्ध निर्वाचनको सम्बन्धी सूचना प्रकाश गर्न निर्देशन दिएका छन् सत्ता गठबन्धनमा माओवादीले अध्यक्ष लिएपछि एमाले उपाध्यक्ष लिने सहमति भएको थियो तर नेकपा एकीकृत समाजवादी पार्टी पनि गठबन्धनमा जोडिएपछि उपाध्यक्षमा दावी गरेपछि यो विषय सहमतिबाट हटाइएको थियो अहिले नेकपा एमाले र नेकपा यस दुवैले राष्ट्रिय सभाको उपाध्यक्ष आफैले पाउने दावी गर्दै आइरहेका छन् राष्ट्रिय सभाको उपाध्यक्षमा आफ्नो पार्टीको दावी स्वाभाविक रहेको नेकपा यसका उपाध्यक्ष बेदुराम भूषाले उक्ताएका छन् उनले भने अहिलेसम्म क कसले के के लिने भन्ने टुङ्गिएको छैन हामीले पनि दावी गरेका छौँ यो विषय अब निर्वाचनको मिति पनि तोकिसकिएको छ गठबन्धनमा सहमति होला पार्टीले पाउने निषेध भएपछि मात्रै उम्मेदवारबारे छलफल गर्ने उनले बताएका छन् त्यसो त नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि उपाध्यक्षको विषयमा छलफल भइरहेको बताएका छन् उनले भने पहिला त हामीले पाउने सहमति भइसकेको थियो तर अहिले नेकपा यसले पनि दावी गरिसकेको छ तर हामीले पनि दावी छाडेका छैनौँ हामीले नै पाउँछौँ भन्ने छ यो विषयमा अब छलफल हुने बताएका छन् यसै बिच आन्दोलनको तयारीमा राप्रपा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी सत्ताइस चैतमा काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डलाई चालिस बुद्धि मागपत्र बुझाएर आन्दोलन घोषणा गरेको राप्रपाले आन्दोलनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ हामी पूर्व घोषित आन्दोलनका कार्यक्रमहरू काठमा अनुसार काठमाडौँमा जनप्रदर्शनको का अन्तिम तयारीमा छौँ पच्चिस गतेदेखि नै विरोध प्रदर्शन सुरु हुन हुँदछ जनप्रदर्शनको मुख्य कार्यक्रम सत्ताइस चैतमा हुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेले भने उनका अनुसार पच्चिस चैतमा राप्रपाको पूर्व सैनिक सङ्गठनले काठमाडौँमा मार्च पास गर्नेछ भने छब्बिस गते साइकल ऱ्याली र मसाल जुलुस आयोजना हुनेछ सत्ताइस चैतमा देशैभरिबाट जनसहभागितामा काठमाडौँमा जनप्रदर्शन हुने बताएका छन् यसैबीच काठमाडौँमा हुने जनप्रदर्शनको तयारीका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेल नेतृत्वमा शीर्ष नेताहरू पछिल्लो पटक मधेस र कोशी प्रदेशको भ्रमण गरेका थिए सबैजसो जिल्ला र सहरमा साना ठुला सभा आयोजना भएकाले उनले बताएका छन् काठमाडौँ उपत्यकामा टोल टोलमा आन्दोलन तयारीका लागि कार्यक्रम भइरहेको समेत उनले बताएका थिए राप्रपाका प्रवक्ता मोहन श्रोठका अनुसार राप्रपाले काठमाडौँ उपत्यका हरेक निर् नगरपालिकामा कमान्डर तोकेको छ ती कमान्डरले वडा बस्तीमा पनि कमान्डर तोकेको छ उनले भने उनीहरूको नेतृत्वमा काठमाडौँ उपत्यका जन दर्जनौ स्थानबाट झाँकी सहयोगको र्याली निकालिनेछ र सत्ताइ चैतमा विरत सभामा प्रणरत हुने बताइएको छ प्रधानमन्त्री प्रचण्डलाई नौ फागुनमा बुझाएको चालिस बदे माग अनुसार माग पुरा गराउन दबाव दिन जन गर्न लागेको राप्रपाले जानकारी दिएको छ राप्रपाले संवैधानिक राज संस्था हुनुपर्ने सर्व स्वभाव पूर्ण धार्मिक स्वतन्त्रसहितको बौद्धिक सनातन धर्मनिरपेक्ष हिन्दू र अधिराज्य घोषणा गर्नुपर्ने सङ्गठित योजना बुद्ध प्रलोभन तथा छलकापट पूर्ण धर्मान्तरण तत्काल रोक्नुपर्ने लगायतका माग गरेको छ एसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता रहेको बताउँदै साना दलसँगको सहकार्यमा एमाले असन्तुष्ट भएको उनले सङ्केत गरेका छन् महासचिव शङ्कर पोखरेलले अस्थिरता अन्त्यका लागि बलिया दलहरूको आवश्यकता रहेको थाएका छन् राजधानीमा बुधबार आयोजित सर्वभौम सत्ता सीमा र पानी छलफल कार्यक्रममा उनले अस्थिरता अन्त्यका लागि जनमत विभाजित हुने धेरै राजनीतिक दलहरू होइन बलिया राजनीतिक दलहरूको आवश्यकता भएको भन्दै यसले मात्र सर्वभौम सत्ता बलियो हुन सक्रियता आएका छन् उनले भने लोकतन्त्रमा आइसकेपछि राजनीतिक स्थायित्वको लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुराको चेतना नेपाली समाजमा सम्प्रेषण नगरिकन हामी अस्थिर राजनीतिक भित्र भएका कमजोर राजनीतिक प्रणालीमाथि प्रहार गर्ने जुन परम्परा चलिरहेको चलिरहेका छौँ नेपाली समाज बिग्रिनुका पछाडि हामी आफै पनि कमजोर छौँ भन्ने कुरा सोच्नुपर्ने बताएका छौँ अस्थिरता के कारणले छ त्यसको अन्त्य गर्नको लागि जनमत विभाजित हुने धेरै राजनीतिक दल होइन बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ जसले सर्वभौम सत्तालाई बलियो बनाउन सक्ने उल्लेख त आएका छन् सेना दलको सहयोग र नेतृत्वमा सरकारमा गएको एमालेका महासचिवको यो भनाइलाई अर्थपूर्ण रूपमा लिएको छ यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझी सहितको रिट स्थगित भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझी लगायतका प्रतिवादीले सर्वोच्च अदालतमा दिएको निवेदन स्थगित भएको छ थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनको आदेश विरुद्ध टोपबहादुर रायमाझी सहितका प्रतिवादीहरू सर्वोच्च अदालत पुगेका हुन् यसैबीच बुधबार न्यायाधीश न्यायाधीशद्वै सुषमलता माथिमा र अब्दुल अझी जुसलमानको संयुक्त इजलासमा सुरुमै पेशी तोकिएको थियो तर निवेदकका कानुन व्यवसायीहरूले नै सुनवाई स्थगित गर्नुपर्ने भनेर निवेदन दिएपछि सुनै स्थगित गरिएको हो पूर्व गृह सचिव टेकनारायण पाण्डे आङ्टाबा शेर्वा र शमशेर मिया केशवप्रसाद धुलाल सन्देश शर्मा गोविन्द कुमार चौधरी सागर राई इन्द्रजित राई सानु भण्डारीले जिल्ला तथा उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए दर्शकबिन संसदीय छानबिन समिति गठन नभएसम्मै गृहमन्त्री रवि लामी छानेलाई सांसदमा बोल्न नदिने नेपाली काङ्ग्रेसले अडान लिएपछि यति बेला निकै ठुलो उथलपुथल भएको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई रोस्टममा जान नदिने भएको छ नेपाली काङ्ग्रेसको पार्टी कार्य सम्पादन समितिको मङ्गलबारको बैठकले उच्च छानबिन समिति गठन नभएसम्म गृहमन्त्री रवि लामी छानेको जवाब नसुन्ने निर्णय गरेको वक्ता प्रकाश शरण महतले बताएका छन् पार्टी सभापति शेरबहादुर देवबाको निवास भेडा नीलकण्ठमा भएको बैठकपछि पछि भने उनी उहाँहरू काङ्ग्रेसले उठाएको मागहरूलाई व्यवस्था गर्दै आउनु भएको छ त्यहाँ त्यसबाट सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता छ भन्ने कुरा स्पष्ट हुँदै गएको छ होइन भने समिति गठन किन आपत्ति गर्नु पर्यो पहिले पनि समिति गठनको लागि माग त उठेकै हुन् नि अनि सरकारले सहजै मान्नु गर्ने सहजै मान्ने गर्द र अहिले नहुनुको पछाडि समस्या छ भन्ने निष्कर्षमा पुग्यौँ प्रश्नको जवाब दिने क्रममा जबरजस्ती गर्न खोज्नुभयो भने हामी पनि त्यही किसिमको प्रस्तुति हुने नेपाली काङ्ग्रेसले चेतावनी दिएका छ प्रतिनिधि सभामा हिजोदेखि सांसदहरूले उठाएको विषयमा मन्त्रालयगत जवाब दिने क्रम सुरु भएको छ गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो मन्त्रालयसँग जोडिएका प्रश्नहरूको आज जवाब दिने तयारी गरेका छन् उनले आफूसँग जोडिएका प्रश्नको जवाब दिन पाउनुपर्ने माग गर्दै आएका छन् तर सहकारी अनियमिततामा उनले संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको नेपाली काङ्ग्रेस गृहमन्त्री रविलामी छानेको जवाब सुन्न तयार नभएको अवस्था रहेको छ पार्टीले राखेको माग सम्बोधनलाई सम्बोधन नभई गृहमन्त्रीले जवाब दिने कार्यसूची आए सांसद अवरुद्धै गर्ने सङ्केत काङ्ग्रेसले चेतावनी दिएको छ त्यस्तै ते काङ्ग्रेसको कार्य समिति बैठकले उपनिर्वाचनमा सहभागी हुने उम्मेद्वारको टुङ्गो अझै लगाउन सकेको छैन त्यसका लागि आज दिउँसो दुई बजे फेरि बैठक बस्ने गरी स्थगित भएको बताइएको छ यसैबीच बिच सरकारमा सहकारी ठगी प्रकरणमा आरोपीको संख्या तथा मन्त्रीहरूको संख्या तीन पुगेको छ गृहदेखि श्रम मन्त्री मन्त्रीसम्म सिआइबीको अनुसन्धानको दायरामा परेका छन् सहकारी ठगीको आरोपमा परेको अनुसन्धानको दायरामा रहेको भन्दै रह प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृह मन्त्री रवि लामिछाने बारे छानबिन गर्न संसदीय समितिको माग गरिरहेको छ तर वर्तमान सरकारमा सहकारी ठगीमा प्रहरीको अनुसन्धानको दायरामा पर्नेमा रवि मात्रै होइनन् अन्य दुई मन्त्री समेत रहेको खुलासा गृहमन्त्री रवि लामी छानेसँगै उनकै दलका उपसभापति तथा श्रम मन्त्री डिपी अर्याल अनि जल स्रोत मन्त्री शक्तिबहादुर बस्नेत समेत सहकारी ठगीबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानको दायरामा परेको बताइएको छ रासपाका सह महामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगीबारे सिआइबीको अनुसन्धानको दायरामा तानिएको खुलासा भएको छ रवि पोख पोखराको सूर्यदर्शनदेखि पोخ भुटुवलको सुप्रिम सहकारीको अनुसन्धानमा पहिले प्रहरीको अनुसन्धानमा तानिएका थिए सूर्यदर्शन सहकारीको अनुसन्धानमा परेका पूरक जारीमा उनको नाम पेलिएको छ नै सबै सहकारीमा जीवी जीबी राई संलग्न देखिएपछि सिआइबी ले काठमाडौँमा रहेको स्वर्ण लक्ष्मीको सहरको अनुसन्धान गरिरहेको थियो सिआइबी जीबी जोडिएको सहकारीको अनुसन्धानको क्रममा हरबोको कार्यालयमा छापा मारेर केन्द्रीय समेत फेला पारेको थियो अनुसन्धानमै रहँदा सत्ता गठबन्धन बदलिएसँगै रवि मिसा गृह मन्त्रीको रूपमा आए त्यसपछि सिआइबी जीबी केन्द्रित अनुसन्धान रोकिएको थियो पूर्व एआइजी छविलाल जोशीको घरमा लुकाएर राखिएको अवस्थामा फेला परेको सरभरमा कारोबारको महत्त्वपूर्ण विवरणहरू फेला परेको अनुसन्धान स्रोतले खुलाएको थियो अहिले अनुसन्धान बारे सिआइबीका अधिकारी बोल्न समेत चाहँदैनन् अनुसन्धानको नेतृत्व गरिरहेको सिआइबी प्रमुख किरण भजाचार्यको सुन छानबिन आयोग प्रतिवेदनलाई कारण देखाएर सुरुवात भइसकेको बताइएको छ राष्ट्रपाका उपसभापति डिपी अर्यालदेखि ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेसम्म जोडिएको सहकारी हाम्रो नयाँ कृषि सहकारी संस्था हो यसको वर्तमान अध्यक्ष पनि जीबी राई नै थिए सो सहकारीका बचतकर्ताहरूले रकम नपाएको भन्दै निवेदन दिएपछि सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर छानबिनका लागि सिआइबीलाई पत्रचार गरिसकेको छ सो सहकारीमा बचतकर्ताहरूको चार करोड रकम रहेको र सो फिर्ता नभएको देखिएको छ यसैबीच ऊर्जा मन्त्री रहेका बस्नेत सो सहकारी संस्थापक अध्यक्ष रहेको खुलासा भएको छ बस्नेतपछि उनको श्रीमती सत्य पहाडी अध्यक्ष भइन् दोस्रो अध्यक्ष श्रोबहादुर गुरुङ भए गुरुङ पछि जिबी राई अध्यक्ष भएका थिए दर्शक सुखमान गुरुङ अध्यक्ष रहेको बेलामा श्रम मन्त्री डिपी अर्याल अध्यक्ष रहेको खुलासा भएको छ सह राजपाका सहमहामन्त्री पनि गुरुङकै कार्य समितिमा सञ्चालक सदस्य रहेको बताइएको छ अन्तत सहकारी ठगीमा आरोपीको सङ्ख्या तथा मन्त्रीहरूको सङ्ख्या तिन पुगेको छ गिहदेखि मन्त्रीदेखि श्रम मन्त्रीसम्म सिआइबीको अनुसन्धानमा परेका छन् यसैबिच यता नेपाल प्रहरीका डिएसपी ठगबहादुर भ्रष्टाचारी ठहर भएका छन् इलाका प्रहरी कार्यालय भुटवालका तत्कालीन प्रहरी नायक उपरीक्षक डिएसपी ठगबहादुर केसीलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ न्यायाधीशहरू टेकनारायण कुवर तेजनारायण सिंह राई र जितेन्द्र थापाको संयुक्त इजलासले मङ्गलबार अन्तिम फैसला सुनाएको हो अदालतले केसीलाई दुई वर्ष कैदसहित नौ लाख पचास हजार रुपियाँ बिगो तथा जरिमानाको फैसला गरेको छ डिएसपी केसीले दुई हजार गते बुटबल उपमहानगरपालिका पाँच हाट बजारका व्यवसायीबाट चार तोला एक्काइस लाल सात पोइन्ट सुन लगेका थिए उनले ती व्यवसायीलाई कार्यालयमा बोलाएर आफैले सुन जिम्मा लगाएको कागज गराएका थिए डिएसपी केसीले अन्य व्यक्ति मार्फत मोलमलाइ गरी आठ लाख पचास हजार नगद र नौ लाख पचास हजार रुपियाँको चेक समेत गरी जम्मा अठार लाख रुपियाँ घोष लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत भदौ तेह्र गत विशेष अदालतमा मुद्दा दायर गरेको बताइएको छ दर्शकबिन अन्तत नेपाल प्रहरीका डिएसपी ठगबहादुर भ्रष्टाचारी काण्डमा ठहर भएका छन् यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कर्णालीले चुनौती दिएको छ केन्द्रमा भएको सहमतिलाई चुनौती दिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने अडान कायम राखेका छन् उनलाई माओवादीको प्रदेशसभा सदस्यहरूको पूर्ण साथ रहेको छ सा। प्रदेश सरकारमा आलुपालुको सहमति गरेका सत्ता गठनका शीर्ष नेताहरूबीच कर्णालीमा अहिले नेकपा एमाले मुख्यमन्त्री लिने सहमति भएको छ माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार साझा मुख्यमन्त्री शर्मालाई फोन गरेर सहमति अनुसार प्रदेश सरकारको नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेका छन् तर मुख्यमन्त्री शर्माले विश्वासको मत लिने प्रक्रियामा सकेको गइब दिएका छन् सं। माओवादी संसदीय दलका नेता समेत रहेका शर्माको आनाकानी बुझेपछि प्रचण्डले मङ्गलबार बिहानै पूर्व मुख्यमन्त्री समेत रहेका नेता महेन्द्र बहादुर साईलाई प्रदेशको समस्या सुल्झाउन पठाएका छन् विमनी स्थलबाट सिधै प्रदेश राजधानी वीरेन्द्रनगर स्थित मुख्यमन्त्री निवास भएका नेता साईले प्रदेश कालीबहादुर मल्ल प्रदेश अध्यक्ष विमला केसी र मुख्यमन्त्री शर्मा सहितका नेताहरूलाई राखेर रा गरेका थिए बिहान एघार साईले दिउँसो साढे एक बजे एमाले प्रदेश इन्चार्ज र प्रदेशको सांसदीय दलका नेता एमलाल कडेललाई पनि मुख्यमन्त्री निवासी बोलाएका थिए पार्टी अध्यक्षको सन्देश लिएर आएका साई र इन्चार्ज मल्लले मुख्यमन्त्री साईलाई दिनभर फकाउने प्रयास गरेका थिए तर मुख्यमन्त्री शर्मा विश्वासको मत लिने अडानबाट टसमस नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झका दिने नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा रहेको समेत कतिपयले आरोप लगाएका छन् दर्शक महानुभावहरू कर्णालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जुडेर जनार्दन शर्माले जुड्ने रणनीति लिएका छन् चुपचाप मौका काङ्ग्रेसले कुरिरहेको छ माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पक दाहाल प्रचण्डले कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई राजीनामा दिन दबाव बढाएका छन् केन्द्रीय सहमति अनुसार कर्णाली प्रदेशको मुख्यमन्त्री नेकपा एमालेको भागमा परेको भन्दै शर्मालाई राजीनामा गराउने प्रचण्डको निर्देशन भने कर्णालीका नेताहरूले अटेर गरिरहेका छन् मुख्यमन्त्री शर्मा स्वयं छोड्ने पक्षमा देखिएका छैनन् प्रदेशको आन्तरिक राजनीति मात्र होइन केन्द्रीय राजनीतिमा पनि मिसिँदा कर्णाली प्रदेशको मुख्यमन्त्री पद बनेको छ यो सँगै दर्शक महानुभावहरू अब सत्तारूढ दल गठबन्धन के हुन्छ भनेर फुटको संहारमा पनि पुग्न सक्ने आका आकलन गरिएको छ यसैबीच यता समाजवादको आधार तयार गर्न सत्ता उलटपिलट गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार गर्नका लागि आफूले सत्ता उलटपिलट गरेको टिप्पणी दिएका छन् समाजवादी मोर्चाको नेपाली विशेषताको समाजवाद विषयको राजधानीमा मङ्गलबार आयोजित अन्तर्क्रियामा उनले विगतको गठबन्धनबाट सुशासन सामाजिक न्याय र आर्थिक समृद्धि सम्भव नदेखिएपछि सत्ता फेरबदल गरिएको टिप्पणी गरेका हुन् यसैबीच उनले दाहालले हालै काङ्ग्रेससँगको समीकरण टुटाएर एमाले सहितका चार दलीय गठबन्धन गरेका थिए उक्त गठबन्धनमा सरकारको नेतृत्व गरेको माओवादीलाई एमाले जसकोपा र राजकोपाले सघाएका छन् अहिलेको गठबन्धनमा प्रभावशाली एमाले र माओवादी नाममा माओवादी नाममा कम्युनिष्ट पा पा कम्युनिष्ट भएका पार्टी हुन् नयाँ गठबन्धन अवसर रहेकोमा दाहालले जोड दिएका छन् उनले भने नेपालको आर्थिक विकास र समृद्धि साथै जनतालाई दिएको आशा पुरा गर्न जुन गतिका साथ जानु पर्दथ्यो त्यो गति विगतको गठबन्धनबाट सम्भव नदेखिएपछि मैले सुशासन सामाजिक न्याय र आर्थिक समृद्धिसँगै समाजवादको आधार तयार गर्न गठबन्धन परिवर्तन गरेको उनले बताएका थिए सुशासन सामाजिक न्याय र आर्थिक समृद्धि यी तीनवटा विषयलाई गहिरिएर अध्ययन गर्ने हो भने नेपाली विशेषताका आधारमा समाजवाद तयार गर्ने कुरा अन्तर्निहित रहेको बताएका छन् विभिन्न चुनौतीका बीच आफू प्रधानमन्त्री भएको उल्लेख गर्दै दाहालले विद्यमान धेरै सीमा र बाध्यताका बावजुद भ्रष्टाचार विरुद्धको अभियान चलाउने जमर्को गरेको समेत उनले टिप्पणी गरेका थिए उनले भने थुप्रै चुनौतीका बीचमा यो पटक म प्रधानमन्त्री भएर सुशासन सामाजिक न्याय र समृद्धको कोणबाट कामको सुरुवात गरेको थिएँ सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रवृत्तिलाई प्रहार गर्ने तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने जमर्को मैले गरेँ प्रधानमन्त्री समाजवादको आधार तयार पार्ने विषय कम्युनिस्ट एकताबाट मात्र सम्भव रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको हो यसैबीच यता रेशमलाल चौधरीले प्रधानमन्त्रीलाई सुदूरपश्चिममा मुख्यमन्त्री सहित पाँच मन्त्री दिए नयाँ गठबन्धनमा जाने बताएका छन् नत्र काङ्ग्रेस नेतृत्व सरकारलाई विश्वासको मत दिने उनले चेतावनी दिएका छन् नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षण रेशमलाल चौधरीले प्रधानमन्त्री पुष्कोम दाहाल प्रचण्डसँग भेट गरेका हुन् प्रधानमन्त्री फोन गरेर बोलाएपछि आफूले मङ्गलबार प्रधानमन्त्री दालसँग कुराकानी गरेको चौधरीले खुलाएका छन् भेटमा समसामयिक राजनीतिक घटनाक्रम र सुदूरपश्चिम प्रदेशमा सरकार बनाउने विषय कुराकानी भएको थियो सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारमा नाउपा पनि सहभागी छ मुख्यमन्त्री कमल साईले चैत बाइस गते विश्वासको मत लिने तयारी गरेका छन् चौधरीले नाउपाले मुख्यमन्त्री साईलाई विश्वासको मत दिने बताएका छन् मुख्यमन्त्री साईलाई अहिलेसम्म हामी विश्वासको मत दिने पक्षमा छौँ चौधरीले भने प्रधानमन्त्री ज्यूले मुख्यमन्त्री दिने कुरा गर्नु भएको छ मुख्यमन्त्री र काङ्ग्रेसले दिए जति मन्त्रालय दिनुहोस् नयाँ गठबन्धनमा सहभागी भइहाल्छ उनले बताएका हुन् सुदूरपश्चिममा नाउपाका सातजना सांसद छन् तीमध्ये पाँचजना मन्त्री छन् शाह नेतृत्वको सरकारमा मन्त्री भएकाहरूलाई फिर्ता आउन न अध्यक्ष रञ्जिता सुरेशले निर्देशन दिए पनि उनीहरू सरकारबाट फिर्ता नआएको अवस्था रहेको छ चौधरीले अध्यक्ष सुरेशसँग पनि कुराकानी गरेर पार्टीभित्र देखिएका विवाद हल गरेर जाने बताएका छन् तर मार्ने धम्की समेत चौधरीले दिएको कतिपय नेताहरूले बताएका थिए यसैबिच यता उम्मेद्वार बारे नेपाली काङ्ग्रेसमा फेरि विवाद चुलिएको छ देउबाले नपा नमानेपछि शेखर कोइराला बैठकबाट उठेर हिँडेका छन् आगामी वैशाख पन्ध्र गते इलाम क्षेत्र नम्बर दुई र बजाङ प्रदेशसभाका लागि हुन लागेको उपनिर्वाचनको उम्मेद्वार छनौटलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा विवाद भएको छ मङ्गलबार दिउँसो सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्डको बैठकमा उम्मेद्वार चयनको विषयमा विवाद भएको हो खास गरी सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला बीच इलाम दुईका उम्मेद्वार केन्द्रीय कार्य सम्पादन समिति बैठक अघि संसदीय बोर्डको बैठक बसेको थियो जहाँ सभापति शेरबहादुर देउबादेखि उपसभापति पूर्णबहादुर खड्का महामन्त्री द्वै विश्वप्रकाश शर्मा र गगन कुमार थापा समेत सहभागी रहेका थिए स्रोतका अनुसार इलाम उपनिर्वाचनका लागि जिल्ला कार्य समा समितिबाट सिफारिस गरेका मध्ये देउबा र उपसभापति खड्का दुई हजार निर्वाचनमा पराजित डम्बर खड्कालाई टिकट पाउनुपर्ने पक्षमा रहेका थिए तर उता महामन्त्री आचार्यले चुनाव जित्ने सम्भावना बलियो रहेकाले उनलाई टिकट दिनुपर्ने अडान राखेका थिए भेषराजलाई टिकट दिनुपर्ने दुवै महामन्त्रीको प्रस्तावलाई देउबाले अस्वीकार गरेपछि कार्य सम्पादन समितिको बैठक कुरिरहेका नेता शेखर कोइराला सिरेका थिए महामन्त्री थापा स्थानीय समितिको रिपोर्टका आधारमा पनि भेषराजलाई टिकट दिनुपर्ने कुरा देउबाले नसुनेको भन्दै निस्किएपछि सिरेका शेखरले पनि आफ्नो कुरा राखेका थिए दिउँसो दुई बजेबाट हुने भनिएको कार्य सम्पादन बैठक अघिको संसदीय बोर्ड बैठक स्थलमा पुगेर डाक्टर शेखर खैरालाले तल्लो समिति र तल्लो समिति र महामन्त्रीले समेत भेषराजले जित्ने सम्भावना रहेको बताइरहेको कुरालाई देउबाले अस्वीकार गरेको भन्दै आपत्ति समेत जनाएका थिए महामन्त्रीहरू भेशुप्रकाश शर्मा र गगन थापाले भेषराजलाई टिकट दिनुपर्ने कुरा उठाउनु भएको थियो तर उहाँले राखेको कुरा शेरबहादुर र पूर्णबहादुर मान्नु भएन बुढे रहेका एक नेताले भने त्यसपछि शेखर कोइरालाले सभापति थियोसँग त्यही कुरा राख्नुभयो तर सभापति नमानेपछि उहाँ बाहिरिनु भयो शेखर सँगै ससाङले पनि भेषराजलाई टिकट दिनुपर्ने कुरा राखेर बाहिर निस्किनु भएको बताइएको थियो यसैबीच नेता शेखरले बजाङ प्रदेशसभा निर्वाचनमा पनि स्थानीय चुनावमा तेस्रो मत ल्याएकालाई टिकट दिन लागेको भन्दै आपत्ति जनाएका थिए यसैबीच यता काठमाडौँ आएका हर्कसामपाङ प्लेकार्ड बोकेर एक्लै उभिँदै आन्दोलन गरेका छन् धरानका मेयर हर्कसामपाङ केही दिनदेखि सङ्घीय राजधानी काठमाडौँमा छन् धरानका विकास योजना र सरकारका मुद्दा लिएर उनी सीमा दरबार धाइरहेका छन् यो बिचमा उनले उपप्रधान तथा गृह मन्त्री रवि लामी छाने अर्थमन्त्री पुन पुनअनन्त खानेपानी मन्त्री राजेन्द्र कुमार राई शिक्षा मन्त्री सुमना सुरेश लगायतलाई भेटेका छन् काठमाडौँ आएको मौकामा उनले हिजो बिहानै सडक किनारामा एक्लै उभिएर प्रत्यक्ष कार्यकारी प्रमुखको पक्षमा गरेका छन् उनले साल अघि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर लेखिएको ब्यानर बोकेको तस्विरमा फेसबुक हालेका छन् हिज बार भन्दै हर्क साम्पाङले काठमाडौँमा एक्लै प्रदर्शन गरेको फोटो सामी सामिसञालमा सार्वजनिक गरेका छन् स्वार्थ बाजिएका व्यक्तिलाई मन्त्री बनाउन नहुनेमा नहुने रिटमा अग्र अधिकारसहित कारण देखाउ आदेश जारी भएपछि रवि लामी छानेलाई समस्या परेको छ स्वार्थ बाजिएका व्यक्तिहरूलाई मन्त्री नबनाउन माग गर्दै युवराज सफलले दायर गरेको रिटमा सर्वोच्च अदालतले अग्र अग्रअधिकारसहित कारण देखाउ आदेश जारी गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रतिनिधि सभा राष्ट्रिय सभा विभिन्न राजनीतिक दललाई विपक्षी बनाएर युवराज सफलले सोमबार रिट दर्ता गराएका थिए रवि लामी छाने बेला विरुद्ध हिजो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेपछि अब रवि लामी छानेको पद के हुने हो भनेर त्यो भने हेर्न बाँकी रहेको छ स्वार्थ बाँझिएको भन्दै युवराज सफलले रवि लामी छाने लक्षित रिट दर्ता गरेका थिए यसैबेच स्वार्थ बाँझिएका व्यक्तिलाई मन्त्री बनाउन नहुने रिटमा अग्रधिकारसहित कारण देखाउ आदेश सरकार विरुद्ध सर्वोच्च अदालतले जारी गरेको छ यसैबीच यता विभिन्न स्थलको सुरक्षा सुदृढ गर्न गृहमन्त्री रवि लामी छानेले निर्देशन दिएका छन् उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रवर्धनलाई सुदृढ र प्रभावकारी बनाउन अध्ययन समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका छन् मन्त्रालयमा सरकारवाला सरकारवालाबीच भएको छलफलमा गृहमन्त्री रवि लामी छानेले राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नेतृत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन् यसैबिच छलफलमा उनले विभिन्न स्थलमा रहेका निकाय निकायबीच प्रभावकारी सामान्य गर्न र एक अर्कालाई दोषारोपण नगर्न समेत आग्रह गरेका छन् गृह मन्त्री रवि लामिसाले गृह मन्त्रालयका अधिकारीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विभिन्न स्थलका अति विशिष्ट कक्ष प्रयोग नगर्न आग्रह गरेका छन् नागरिकहरूलाई चार घन्टा कुराएर आफू चार मिनटमा छिर्ने प्रवृत्ति न्यूनीकरण गर्नुपर्दछ उनले भने सुरक्षा वा अन्य व्यवस्थापनको बहानामा यात्रुलाई हैरानी र शास्ति दिने प्रवृत्ति अन्त्य गर्नुपर्दछ उनले नागरिकलाई सेवा दिने अन्तर्राष्ट्रिय पहिचान स्थापित हुने र सुरक्षा जस्तो संवेदनशील विषयमा बजेटको अभाव देखेर नपन्सिन आग्रह गरेका छन् अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायका प्रतिनिधिहरूले भिआइपीको स्पष्ट मापदण्ड पुर्याउन र आगमन एवं प्रस्थान व्यवस्थित गर्न अत्यावश्यक रहेको गृहमन्त्री लामी छानेले बताएका छन् भिआइपीले आफ्नो मर्यादा ख्याल नगर्दा सुरक्षा चुनौती बढेको उनको भनाइरहेको छ विमानस्थलबाट स्थलबाट बाहिरको करिब एकसट्ठी किलो सुन बरामद भएपछि गत भदौमा सरकारले विमानस्थलको सुरक्षा सुदीकरणका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार वैरागीको नेतृत्वमा अध्ययन समिति गठन समेत गरेको थियो समितिले बुझाएको प्रतिवेदनमा नेपाल प्रहरीको छुट्टै हवाई सुरक्षा सेवा गठन गर्न विभिन्न स्थलबाट निजी क्षेत्रका सुरक्षा गार्ड हटाउन र दुई वर्षभन्दा बढी कार्यरत कर्मचारीलाई सरुवा गर्न सुझाव दिएको छ यसैबीच यता प्रधानमन्त्री प्रचण्डले संविधान सम्झौताकै दस्तावेज हो पूर्ण नभएको बताएका छन् प्रधानमन्त्री पुष्प दाहाल प्रचण्डले वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको बताएका छन् मङ्गलबार काठमाडौँमा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिलेको संविधान सम्झौताकै दस्तावेज भएकाले पूर्ण नरहेको बताएका हुन् उनले अहिले आफूले नयाँ सत्ता समीकरण बनाएको उद्देश्य बनाएको उद्देश्य प्रधानमन्त्री बन्नका लागि भएको बताएका हुन् प्रधानमन्त्री प्रचण्डले दीको आधार तयार पार्ने उद्देश्य प्रति इमनदार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सु सुदृढ गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरेर नयाँ समीकरण बनाएको बताएका थिए समाजवादी धार र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान सकिने उनले बताएका छन् प्रधानमन्त्री प्रचण्डले पुँजीवाद र प्रतिक्रियावादीहरूले जित्दै गए संविधान अझ प्रतिगामी हुँदै जाने खतरा रहेको बताएका छन् संविधान पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ प्रधानमन्त्री प्रचण्डले भने यो सम्झौताकै दस्तावेज उनले भने समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ पुजीवाद जित्दै गए भने संविधान अझ प्रतिगामी हुने खतरा पनि रहेको छन् दर्शक पनि यसैबीच यता व्यापारी हत्या अर्थात् रामहरि श्रेष्ठ हत्या प्रकरणमा नेकपा माओवादी माओवादीका पूर्व लडाकु का कालीबहादुर खम्ब पक्राउ परेका छन् शान्ति सम्झौतापछि अस्थायी शिविरमा बसेका माओवादी लडाकुको चितवन शक्तिखोरमा रहेको तेस्रो डिभिजन शिविरका तत्कालीन कमान्डर हुन् कालीबहादुर खम्बा दर्शकबिन उनी यति बेला पक्राउ परेका छन् सो शिविरमा कोटेश्वरबाट ल्याएका एकजना व्यापारी रामहारी श्रेष्ठको हत्या भएपछि पैँसठी सालको जेठमा शिविरका तत्कालीन ब्रिगेडियर कमान्डर जीवित भनिने गोविन्द बहादुर बटुला आफै चितवन प्रहरीमा हाजिर भएका थिए उनी विरुद्ध मुद्दा चलेर पाएको सजाय पुरा गरेर जेलबाट उहिलै रिहाई भए तर मुद्दा चले पनि खाम भने घटना भएदेखि नै फरार रहेका थिए रामरी सुरेषलाई दुई हजार पैसठी साल वैशाख पन्ध्र गति रातिटेश्वरबाट शक्तिखोर ल्याइएको थियो सुरेशको घरमा माओवादी सेनाको तेस्रो डिभिजनको सम्पर्क कार्यालय थियो सो घरमा पन्ध्र लाख रुपियाँभन्दा बढी नगद र हात हात हतियार हराएको विषयमा छानबिन गर्नका लागि राम्ररी सुरेशलाई शक्तिखोर ल्याइएको उनले बताएका थिए दर्शक महानुभावहरू अन्तत अन्तत उनको हत्या गरिएको र उनी फरार रहेको समेत बताइएको छ यति बेला उनी पक्राउ परेका छन् दर्शक महानुभावहरू नेपालमा हत्या हिंसा भ्रष्टाचार जस्ता जघन्य अपराधहरू बढिरहेका छन् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक दिन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम ठगी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डिबी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेतले गरेको गम्भीर आरोप लगाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामी छानेमाथि सहकारीको रकम हिनामिना गरेको आरोपमा संसदीय छानबिन समिति गठनको माग गर्दै आएको नेपाली काङ्ग्रेसले आजको बैठकमा अरू दुईजना नेता समेत आरोपित रहेको गम्भीर खुलासा हो प्रतिनिधि सभाको प्रतिनिसभा बैठक सुरु भए लगत्तै नेपाली काङ्ग्रेसका सांसद विरोधमा उठेका थिए सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीका तर्फबाट बोल्दै काङ्ग्रेसका सांसद रामकृष्ण यादवले गृहमन्त्री रवि लामिछानेलाई लागेको आरोपका सम्बन्धमा सांसदीय छानबिन समिति गठनको माग दोहोराएका हुन् साथै उनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहेका अर्याल र राष्ट्रपाकै अर्का नेता बुर्लाकोठी आरोपित रहेका दावी गरेका हुन् डिपिआरएल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले चार करोड रुपियाँभन्दा बढी रकम फिर्ता नपाएको र त्यस सहकारीको सञ्चालक समितिको सदस्यमा बुर्लाकोटी समेत रहेका यादवले आरोप लगाएका हुन् यसैबीच सांसद भवन अगाडि पत्रकारहरूसँग कुरा गर्दै कानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले सहकारी ठगी प्रक्रममा पार्टीका नेताहरूको नाम जोड्दैमा आती हाल्नु नपर्ने बताएका थिए पत्रकारितामा छाप्दैमा दोषी नहुने उनले प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक रहेको समेत टिप्पणी गरेका थिए यता भने सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नाम जोडिएपछि गृहमन्त्रीले प्रश्न उठ्दैमा आत्यालु नपरे बताएका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले प्रश्न उड्दै उड्दैमा आति हाल्नु नपर्ने बताएका हुन् मङ्गलबार सांसद भवन परिसरमा रवि विलामी छानेलाई सञ्चार माध्यममा पार्टी उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको नाम पनि सरकारी सहकारी प्रकरणमा मुसिएको बारेमा सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए त्यसको जवाब दिँदै उनले प्रश्न उड्दैमा आँतिन आवश्यक नरहेको जिक्र गरेका छन् उनले एकजना पत्रकार र पत्रकारितामा समाचार छापिने बित्तिकै दोष प्रमाणित नहुने बताउँदै उनले प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको पनि स्पष्ट पारेका हुन् उनले भने समाचार आएपछि पुग्यो तपाईँहरूले त्यसलाई हेर्नुपर्ने प्रमाण खोज्नुपर्ने सही हो कि होइन भन्ने कुरा हेडलाइनमा एउटा प्रश्न राखेर रा ठगीमा भनेर रा प्रश्न राखिदिएको हो कि हातकडी लगाएर प्रमाण गरिदिएको हो कि भन्नु नपर्ने भन्दै उनले प्रश्न गरेका छन् छापिदिए पुग्यो भन्दै उनी आक्रोश भएका छन् साथीहरू त पत्रकार नै हुनुहुन्छ जस्तो लाग्छ भन्दै उनले आक्रोश बताएका थिए एउटा पत्रकारले पत्रिका पत्रकारिताले पत्रिकाले कतै लेखिदिएपछि त्यो प्रमाणित नै भन्ने मान्यता हामी बनाउने हो भने त सकिहाल्यो नि गृहमन्त्री रवि लापसाले बताएका थिए होइन तपाईँहरूको अन्य साथीहरूले के रहे रहेछ भनेर हेर्दा खोज्दा सुन्दा प्रश्न उठाउने शङ्काहरू अभिव्यक्त गर्ने हामीलाई जिम्मेवार बनाउनु बनाउनलाई गर्ने क्रम चलिरहन्छ त्यहाँ एउटा प्रश्न मर्का मार्क गरेको छ प्रश्न त गर्न पाइन्छ प्रमाणित गरेको कुरा र हल्ला प्रचारबाजीमा फरक भएको रवि लामिसाले थाहा छन् प्रश्न उठ्दैमा आतिर्नुपर्ने कुनै कुरा छैन सदनमा उठेका कुरा मैले सदनमा उभिएर बोल्न पाउनुपर्ने रवि लामिसाले माग गरेका छन् मैले सदनमा उभिएर मलाई किन जवाब दिन दिइरहेको छैन काङ्ग्रेसलाई त्यस ऊ आफैले जानोस् उसले बताएका हुन् यसैबीच यता पूर्व न्यायाधीश राज आचार्य नेतृत्वको सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमाथि पुनर्विचार गर्न भन्दै एकजना डिएसपीले गृह मन्त्रालयमा निवेदन दिएका छन् केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत डिएसपी रुगम कुँवरले प्रतिवेदनले आफूलाई कारवाही सिफारिस गरेको विषयमा पुनर्विचार र छानबिन गर्न माग गर्दै उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निवेदन दिएका हुन् आइतबार मन्त्रालयमा पुगेर डिएसपी कुँवरले आयोगले आफूलाई कारवाही गर्न सिफारिस गरेको प्रत्यापत्ति जनाउँदै सिफारिसमाथि पुनर्विचार गर्न माग गरेको प्रहरी स्रोतले बताएको छ स्रोतका अनुसार कुँवरको प्रहरी महानिरीक्षक आइपिआ आइजिपी बसन्त कुँवर र गृह सचिव एकनारायण नारायण अर्याललाई समेत निवेदनको बोधार्थ बुझाएका छन् गृह मन्त्रालयका एक अधिकारीका अनुसार निवेदनमा कुँवरले आफू सुनको अनुसन्धानमा समेत नभएको बताउँदै आफूलाई आयोगले अनावश्यक रूपमा मुसेको दावी गरेका छन् एकैतिर घर भएकाले जीवन चलाउने सँग पहिलोदेखि नै सम्पर्क भए पनि सुन अनुसन्धानका विषयमा आफू सम्बन्धित नै नभएकोले बताएका थिए आयोगले अमुख व्यक्तिसँग गरेको म्यासेज र टेलिफोन सम्पर्कको विवरण राखेर विभागीय कारवाहीको सिफारिस गरेको तर त्यसरी उल्लेखित म्यासेज आफ्नो नभएको र त्रिपुन्न कल भएकामा अझै बढी अङ्क राखेर बढी सिफारिस गरिएको उनले दावी गरेका छन् गृह मन्त्रालय स्रोतले बताएको छ